यहाँहरू सबैलाई हार्दिक नमस्कार। संस्कार चिन्तन श्रृङ्खला अन्तर्गत आज 15औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र जुन श्रृङ्खलाको शीर्षक रहेको छ श्राद्ध किन गर्ने। हामीले श्राद्ध श्रद्धापूर्वक गर्नुपर्छ। श्रद्धापूर्वक गरिनेलाई नै श्राद्ध भनिन्छ र हामीले श्रद्धापूर्वक गर्दैनौँ भने त्यो आडम्बरको रूपमा देखावटी रूपमा गरिने श्राद्ध वास्तविक रूपमा त्यो श्राद्ध हुन सक्दैन। जीवित कालमा हामीले आफ्ना आमा बुवालाई मान्यजनप्रति हामीले घृणा गरिरहन्छौँ र उनीहरूको कृतिशेष पछाडि हामीले उनीहरूलाई श्राद्ध गर्छौँ र त्यो एक प्रकारको आडम्बर देखाउँछौँ भने त्यसको कुनै अर्थ रहँदैन। यद्यपि हामी आमा बुवा रहँदासम्म हामी आफूलाई बालक जस्तै ठान्छौँ र हामीले केही गर्दैनौँ, उच्छृङ्खल जस्तो व्यवहार गर्छौँ र आमा बुवाको अभावमा मातृ आमा बुवाप्रति श्रद्धा व्यक्त गर्दै जान सक्छौँ कतिपयले। त्यो सन्दर्भमा जीवित कालमा श्रद्धा गर्न नसके पनि मृत्यु पश्चात आमा बुवाप्रति उहाँहरूका भावनाहरू फैलाउने र चाहिँ आत्मसात गर्दै जाने एउटा चिन्तन गर्नु पनि श्राद्ध नै हो र हामीले श्राद्धका तिथिका दिनमा मात्रै त्यो एक प्रकारको आडम्बर प्रदर्शन नगरेर हामीले अरू बेलामा पनि आफ्ना जुन पितृतुल्य र मातृतुल्य आमा बुवाहरूप्रति सांसारिक छिमेकी वरपर रहेका सबै वृद्ध वृद्धाहरूलाई हामीले त्यो सम्मान दिन सक्यौँ भने वास्तविक रूपमा हाम्रो आफ्नै आमा बुवालाई हामीले जीवित कालमा स्नेह प्रदान गर्न सकेनौँ, हामी प्रमादवश यताउता हामी बहकियौँ भने पनि त्यो पनि एक प्रकारको श्रद्धा नै ठहरिनेछ र हामीले त्यसपछि अरू गर्ने जुन शास्त्रीय विधि अनुसार गर्ने श्राद्ध कर्म मात्र हामीले त्यो गरेपछि अरू बाह्य कुराहरू चाहिँ गरेपछि बल्ल त्यो श्राद्ध कर्ममा हाम्रो ध्यान आकृष्ट हुनेछ र त्यसरी मन वचन र कर्मले श्रद्धापूर्वक दिएको जुन एउटा अर्पण हो त्यसलाई नै श्राद्ध भनिन्छ र यो आलेख लुम्बिनी टाइम्स पत्रिकामा अनलाइन पत्रिकामा प्रकाशित भइसकेको हो र यो पढ्न नभ्याउनु भएका आदरणीय महानुभावहरूले यो पढ्न सक्नुहोस् र सुन्न पनि सक्नुहोस् भनेर मैले यसलाई दुवै रूपमा यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु र यहाँहरूबाट पाएका स्नेह सद्भाव र प्रतिक्रियाले आगामी दिनमा संस्कार चिन्तनका सन्दर्भमा केही न केही यी जानकारीहरू प्रस्तुत गरिरहने बाचा समेत यहाँहरू समक्ष व्यक्त गर्दछु। श्राद्ध किन गर्ने? श्राद्ध किन गर्ने? श्रद्धाद्वारा दिने भएकाले श्राद्ध भनिएको हो। जीवित व्यक्तिलाई होइन मृतक पितृहरूलाई श्रद्धापूर्वक दिनुलाई श्राद्ध भनिन्छ। जीवनभर आफ्ना आमा बुवा वा आफन्ती समेतको श्रद्धा वा सम्मान नगर्नेले मरेपछि आडम्बर प्रदर्शन गर्नका लागि श्राद्ध गर्नुको औचित्य हुँदैन। जसले श्राद्ध नै गर्दैन उसले श्राद्ध किन गर्ने भनेर प्रश्न गरिरहनुको पनि कुनै सार्थकता छैन। जसले वास्तविक रूपमा श्राद्ध गर्दैन, जो नास्तिक छ, उसले श्राद्ध किन गर्ने, किन गर्नु पर्यो भनेर प्रश्न गरिरहनुको त्यो औचित्य रहेन। जसले श्राद्ध गरिरहेका छन्, जीवित अवस्थामा श्रद्धा गरिरहेका छन् आमा बुवालाई, आफ्ना पितृहरूलाई, आफन्तीहरूलाई, आफ्ना आमा बुवालाई मात्रै होइन मातृकुल र आफ्नो पितृकुल दुवैमा रहेका सानीमा, ठुलियामा, काका काकी, त्यसपछि गएर चाहिँ मामा माइजू, सासू ससुरा भए जति सबैलाई, गुरु चेला सबैलाई यो के गरिन्छ, मरेपछि पनि श्रद्धा गरिन्छ। जीवित कालमा यी प्रति अत्यन्त श्रद्धा गर्नुपर्छ भनिएको त्यस कारणले गर्दा जीवित कालमा यी चाहिँ आफन्तीहरूप्रति, इष्टमित्रहरूप्रति दुर्व्यवहार गर्ने र मरेपछि श्राद्ध गर्नुको कुनै औचित्य छैन। र जसले जीवनकालमै कहिल्यै श्राद्ध गर्दैन, नास्तिक चाहिँ भावना प्रदर्शन गरिरहन्छ,
उसले श्राद्ध किन गर्ने भनेर प्रश्न गरिरहनुको नै औचित्य छैन। जसले जीवनभर आमा बुबा वा आफन्तीको समेत श्रद्धा र सम्मान गरिरह्यो त्यही व्यक्तिले गरेको श्राद्धबाट मृत पितृहरू सन्तुष्ट हुन्छन्। हामीले गर्दै आएका कतिपय कर्महरूको शास्त्रीय र आर्ष परम्परा को वास्तविक जानकारी हुन नसक्दा हाम्रा कर्महरूलाई रूढिवादी ठानेर श्राद्धमा बिरालो बाँध्ने भन्ने आरोप लगाउने गरिएको हो। श्राद्धमा बिरालो बाँध्ने प्रचलनका बारेमा हजुरहरू यो ज्ञात नै हुनुहुन्छ, जानकारी लिनुभएकै छ यस बारेमा। यो भनेको के हो भन्ने बारेमा कुनै व्यक्तिले आफ्नो बुवाले श्राद्ध गर्दा घरमा बिरालो थियो, उसले त्यो श्राद्धमा बिरालोले छोला भनेर घरमा रहेका बिरालोलाई बाँधेर श्राद्ध गर्यो र किन बाउले त्यसरी चाहिँ त्यो बिरालो बाँधे होलान् भन्ने कुरा छोराले सोधखोज गर्ने प्रयत्न गरेन। जब बाउ बितेर गए अनि बाउकै श्राद्ध गर्नुपर्ने परिस्थितिमा उसले बाउले त श्राद्ध गर्दा बिरालो बाँधेर चाहिँ श्राद्ध गर्थे भनेर उसले घरमा त्यति बेला बिरालो थिएन, तर गाउँभरि गएर उसले बिरालो खोजेर ल्याएर के गर्यो, बिरालो बाँधेर श्राद्ध गर्यो। यो रूढिवादी परम्परा भनेको यस्तै हो। त्यसकारणले गर्दा हाम्रा आमा बुवा, हजुरबा, हजुरआमा, गुरुआमाहरू जीवित रहँदै उहाँहरूले गरेका क्रियाकलापबाट हामीले किन गरिएको होला भन्ने बारेमा देख्ने, सोध्ने, जिज्ञासा राख्ने, शास्त्रीय मान्यताहरूको अवलम्बन गर्दै जान सक्यौँ भने यसरी श्राद्धमा बिरालो बाँध्ने प्रचलन गरेर हाम्रा जति पनि संस्कारहरू छन् सबै रूढिवादी भनेर बढारिने थिएनन् र यसमा केही न केही वैज्ञानिक कारणहरू हामीले प्रस्तुत गर्दै जान सक्ने थियौँ। हाम्रा अग्रजहरूले गरेका संस्कारहरूका बारेमा हामीले अग्रजहरू जीवित छँदै तिनको रहस्य बुझ्ने प्रयत्न गरेनौँ भने निश्चय नै हामी र हाम्रा सन्तति समेत श्राद्धमा बिरालो बाँध्ने आरोप लाग्नबाट मुक्त हुने छैनन्। तसर्थ सबै सांस्कृतिक परम्पराहरू जस्तै हामीले किन श्राद्ध गर्नुपर्दो रहेछ भन्ने बारेमा पनि प्रारम्भिक जानकारी हासिल गर्ने दिशातर्फ हाम्रो ध्यान आकृष्ट हुनु जरुरी छ। श्राद्ध किन गर्ने? नेपाल र भारतमा मात्रै होइन, जर्मनी, अमेरिका, जापान, फ्रान्स, अफ्रिका, इङ्ल्यान्ड, इटाली, स्कटल्यान्ड, हङकङ आदि देशहरूमा समेत प्रकारान्तरले श्राद्ध गर्ने वा स्मृति दिवस मनाउने प्रचलन छ। त्यसैगरी हिन्दू संस्कृतिमा मात्र होइन, बौद्ध, जैन, सिख, इस्लाम र क्रिस्चियन संस्कृतिमा समेत आफ्नै किसिमले मृतकप्रति श्रद्धा प्रकट गरेर श्राद्ध गर्ने प्रावधान छ। त्यसैले विश्व परिवेशलाई हेरेर मृतक व्यक्तिप्रति श्रद्धा व्यक्त गर्ने पवित्र कार्यमा अश्रद्धा प्रकट गर्नु उपयुक्त देखिँदैन। महर्षि जावालिका अनुसार असोज महिनाको पितृपक्षमा श्राद्ध गर्नाले पुत्र, आरोग्य, आयु, अतुल ऐश्वर्य र इच्छाएका वस्तुहरू प्राप्त हुन्छन् भन्ने छ। श्राद्धबाट तृप्त भएका पितृहरूले श्राद्धकर्तालाई दीर्घायु, सन्तान, धन, विद्या, सुख, राज्य, स्वर्ग र मोक्ष समेत प्रदान गर्छन्। आयु प्रजाम धनम विद्याम, यही भनिएको। त्यही कारणले गर्दा अब श्राद्धमा टीका लगाइदिँदा पुरोहितले त्यो मन्त्र उच्चारण गर्नुहुन्छ। श्राद्ध कर्ममा संलग्न रहने दाजुभाइ, छोरा, नाति, छोरीको छोरा आदि सबैले परम गति प्राप्त गर्दछन्। आफ्नो सामर्थ्य अनुसार विधिपूर्वक श्राद्ध गर्ने व्यक्तिले ब्रह्मादेखि तृण पर्यन्त सम्पूर्ण प्राणीहरूलाई तृप्त गर्दछ। ब्रह्मादेखि तृण भनेको घाँस, त्यान्द्रे अर्थ सम्पूर्ण जीव जन्तु सबैलाई उसले तृप्त गर्दछ। त्यसैले मरेका तिथिमा एकोदिष्ट श्राद्ध, 16 श्राद्धमा पार्वण श्राद्ध अनि विभिन्न तीर्थहरूमा तीर्थ श्राद्ध पनि गर्ने प्रचलन रहेको हो। के नैमित्तिक श्राद्ध प्रति पनि जनआस्था घट्दै गएको। मत्स्य पुराण अनुसार नित्य, नैमित्तिक र काम्य गरी श्राद्ध 3 प्रकारका हुन्छ। नित्य भनेको सधैँ गर्ने, नैमित्तिक भनेको चाहिँ निमित्त परेको दिन गरिने, काम्य भनेको चाहिँ इच्छा राखेर गरिने श्राद्धहरू। सधैँ सन्ध्या गरे जस्तै देव, ऋषि र पितृलाई तर्पण दिनुलाई नित्य श्राद्ध भनिन्छ। जसरी हामीले सधैँ सन्ध्या गर्छौँ, देवतालाई, ऋषिलाई र पितृहरूलाई
तर्पण दिनुलाई नित्य श्राद्ध भन्ने गरिन्छ। यो श्राद्ध नगर्दा दोष लाग्छ, यो श्राद्ध गरिएन भने दोष लाग्छ, नित्य श्राद्ध नगर्दा। अनि मृतकको क्रियाकर्म वार्षिक श्राद्ध, एकोदिष्ट श्राद्ध, पार्वण श्राद्ध, तीर्थ श्राद्ध आदिलाई नैमित्तिक श्राद्ध भनिन्छ र यी श्राद्ध नगर्दा पनि दोषको भागी हुनुपर्छ। त्यस्तै विवाह आदि संस्कार गर्दा गरिने जुन नान्दी श्राद्ध वा वृद्धि श्राद्धलाई काम्य श्राद्ध भनिन्छ र यस किसिमका श्राद्धहरू नगर्दा कुनै किसिमको पापको भागी हुनु पर्दैन। मङ्गलको लागि, कल्याणको लागि गरिएका श्राद्धहरू हुने। यमस्मृतिमा भने वृद्धि श्राद्ध र पार्वण श्राद्धलाई 2 प्रकारमा ठानेर श्राद्धलाई 5 प्रकारमा विभाजन गरिएको पाइन्छ। उपर्युक्त 3 प्रकारका श्राद्धहरूमध्ये वर्तमान समयमा नित्य श्राद्ध र काम्य श्राद्धको प्राय लोप हुँदै गएको छ भने नैमित्तिक श्राद्ध पनि श्रद्धापूर्वक गर्ने व्यक्तिहरूको सङ्ख्या क्रमशः ह्रास आउन थालेको छ। यसरी नैमित्तिक श्राद्धमा समेत जनआस्था घट्दै जानुमा भौतिकवादी व्यस्त जीवन पद्धति, नवपुस्ता क्रमशः विदेशतर्फ नै बसाइ सर्दै जानु र पण्डित पुरोहितहरूद्वारा श्राद्ध कर्मको वास्तविक रहस्य जनमानसमा सम्प्रेषण गर्न नसक्नुलाई नै मुख्य कारण ठान्न सकिन्छ। के पितृलोकको अस्तित्व छ? पितृलोकै छैन भने किन चाहिँ पितृलाई पुकार्ने, किन पितृलाई पिण्ड दिने, किन खर्च गर्ने भन्ने यी नास्तिकहरूको जिज्ञासुहरूको प्रश्न पनि आउँछ। पितॄणाम लोकमपि गच्छन्तु ये मृता, पितॄणाम लोकम अपि गच्छन्तु ए मृता। ए मृता भनेको जो मरेका छन् तिनीहरू पितृलोक जाउन् भन्ने कामना अथर्ववेदमा गरिएको छ। साथै मृत्यु पश्चात पितृयोनिमा प्रविष्ट हुन सकुन् भन्ने इच्छा पनि हामीले राखेका हुन्छौँ। अन्तरिक्ष भन्दा चन्द्रलोक भन्दा माथिल्लो भागमा पितृलोक रहेको हुन्छ। जहाँ अन्तरिक्ष छ र चन्द्रलोक छ त्यसभन्दा माथि पितृलोक रहेको हुन्छ। मनुष्यलोकबाट चर्मचक्षुद्वारा पितृलोक देख्न सकिँदैन, हाम्रा आँखाले त्यो देख्न सकिँदैन। पितृहरूको तृप्तिको कामनाले ब्राह्मणलाई भोजन गराएर श्राद्धकर्ता स्वर्गलोक पुग्न सक्छन्। त्यसैले वैदिक सनातन पद्धतिले अन्तरिक्ष र चन्द्रलोक भन्दा माथिल्लो भागमा विद्यमान पितृलोकको अस्तित्वलाई स्वीकार गर्दै आएको हो र आधुनिक विज्ञानले खोज गर्दै जाँदा कुनै दिन पितृलोकको अस्तित्वलाई पनि पत्ता नलगाउला भन्न सकिएन, किनकि वैज्ञानिक खोज निरन्तर चलिरहेको छ। श्राद्धमा पिण्डदान किन गरिन्छ? पिण्डदान किन गर्ने लाग्ला? कसैले खान पाएका छैनन् त्यो खिरका डल्ला किन फ्याँक्ने भन्ने लाग्यो। जब प्राणीले स्थूल शरीर छाड्छ तब जीवात्माले विभिन्न 17 तत्त्वहरूले बनेको सूक्ष्म शरीर धारण गर्छ, सानो शरीर धारण गर्छ। हाम्रो स्थूल शरीर 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 प्राण, 5 महाभूत अनि मन, बुद्धि, चित्त, अहङ्कार, अविद्या, काम र कर्म गरी 27 तत्त्वले बनेको हुन्छ। ती मध्ये पञ्चमहाभूत र पञ्चकर्मेन्द्रियलाई छाडेर बाँकी 17 तत्त्वले सूक्ष्म शरीरको निर्माण हुन्छ। जब प्राणी मर्छ तब अत्यन्त सूक्ष्म शरीर धारण गर्ने भएका कारण उसले स्थूल शरीरले चाहिँ हरेक चिजको उपभोग गर्ने चाहना राख्छ, तर उपभोग गर्न भने ऊ असमर्थ हुन्छ। परलोकमा गएका प्राणीको त्यस किसिमको उपभोग गर्ने चाहनाको पूर्ति हुन सकोस् भनेर पिण्डदान दिने गरिएको हो। मृत्यु भएका स्थानदेखि शवदाहसम्म मात्र होइन, मृतकका सन्ततिहरू जीवित रहँदासम्म पिण्डदानको श्रृङ्खला चलिरहन्छ। मरेका जहाँ चाहिँ मृत्यु भयो त्यो स्थानदेखि लिएर शवदाह भनेको चितासम्म मात्र पिण्डदान दिने होइन, मृतकका सन्ततिहरू जीवित रहँदासम्म पिण्डदानको श्रृङ्खला चलिरहन्छ। मरेका ठाउँमा दिइने पहिलो पिण्डलाई शवपिण्ड भनिन्छ। त्यो भूमि देवताको सन्तुष्टिका लागि दिने गरिएको हो। त्यसै गरी दोस्रो पिण्ड छ ढोकामा दिइन्छ, त्यसलाई पान्थ पिण्ड हो भनिन्छ, जुन वास्तुदेवताको सन्तुष्टिका लागि दिने गरिन्छ। शवयात्राका क्रममा चौबाटामा लगेर त्यो जहाँ चाहिँ लासलाई बिसाएर तेस्रो पिण्ड दिइन्छ, त्यसलाई खेचर पिण्ड भनिन्छ। त्यो पिण्डदान गर्नाले भूतहरूको सन्तुष्टि हुन्छ, त्यस कारणले गर्दा त्यो पिण्डदान दिइन्छ।
त्यसै गरी विश्राम स्थलमा दिइन्छ अर्को जो चौथो पिण्ड हो त्यसलाई भूत पिण्ड भनिन्छ, जुन 10वटै दिशाहरूको सन्तुष्टिको लागि त्यो दिने गरिन्छ। त्यस्तै चितास्थानमा दिने 5औं पिण्डलाई साधक पिण्ड भनिन्छ, त्यो पिण्ड पितृहरूको सन्तुष्टिका लागि दिने गरिन्छ। मृत्यु भएको पहिलो दिनदेखि 10 दिनसम्म गरिने विधिलाई दशगात्र विधि भनिन्छ। पहिलो दिनदेखि 10औं दिनसम्म क्रमशः शिर, कान, आँखा र नाक, घाँटी, हात र छाती, नाभि, लिङ्ग र मलद्वार, घुँडा, जाँघ र पाउ, मर्म, नाडी, दाँत, बल, वीर्य र ओज तथा भोकको पूर्ति गर्ने 10वटा पिण्डहरू दिइन्छ। यसबाट मृतकले भोगायतन शरीर भोग चाहिँ गर्ने जुन विस्तार गरेको शरीर प्राप्त गर्छ भन्ने विश्वास गरिन्छ। 10 दिनभित्रै अस्थि सञ्चयन गर्दा मृतकको सन्तुष्टिका लागि प्रेतनात्मक पिण्ड दिइन्छ। यी 16वटै पिण्डलाई मलिन षोडशी भनिन्छ भने 11औं दिनदेखि दिने 16 पिण्डलाई मध्यम षोडशी भन्ने गरिन्छ। त्यसपछि वार्षिक श्राद्धसम्म दिने 16 पिण्डलाई उत्तम षोडशी भन्ने गरिन्छ र उत्तम षोडशीले मृतकलाई प्रेतबाट पितृको कोटीमा पुर्याउँछ भन्ने, मृतकलाई के गर्छ? मृतकलाई प्रेतबाट पितृको कोटीमा पुर्याउँछ भन्ने विश्वास छ। वर्तमानमा 11औं दिनका दिन वा 23 दिन फुर्सद नभएका खण्डमा 12औं दिनका दिन वर्ष दिनका सबै पिण्डहरू खिचेर उत्तम षोडशी गर्ने प्रचलन रहेको छ। तापनि वर्ष दिनसम्म मृतक पितृ नभने प्रेत नै रहिरहने र प्रेतका रूपमा विशेषतः आफ्ना छोरा बुहारीहरूले के कसो गरिरहेका छन् भनेर अदृश्य रूपमा निरीक्षण गरिरहने भएकाले वर्ष दिनसम्म शुद्धताका साथ आशोच अर्थात् बरखी पार्ने गरिएको हो। आशोच सकिएपछि पनि वर्षमा मरेका तिथिमा एकोदिष्ट श्राद्धका रूपमा र 16 श्राद्धमा सन्ततिहरूले भाँचुन्जेल पिण्डदान दिइरहनु पर्ने शास्त्रीय विधान छ। के श्राद्धबाट पितृलोकका पितृहरू मात्र तृप्त हुन्छन् त, सन्तुष्ट हुन्छन् त? प्राणीले आफ्नो मुक्ति वा मोक्ष प्राप्त नहुँदासम्म कुनै न कुनै शरीर धारण गरिरहेकै हुन्छ। जब प्राणीले स्थूल शरीरको परित्याग गरी सूक्ष्म शरीर धारण गर्छ तब उसले आफ्नो कर्मअनुसारको लोक प्राप्त गरेर जहाँ रहेको भए पनि उसले श्राद्धको फल प्राप्त गर्दछ। पृथ्वी लोक, अन्तरिक्ष लोक वा देवलोक जहाँ भए पनि पितृलाई श्राद्धमा दिएको कव्यद्वारा तृप्ति मिल्दछ। देवयोनि, नारकी योनि, तिर्यक योनि र मनुष्य योनिमा रहेका भए पनि आफ्ना छोरा बुहारीहरूले मात्र होइन, आफन्तले दिएको श्राद्ध मृतकलाई प्राप्त हुन्छ। पितृलोकका पितृहरू मात्र होइन, जुनसुकै ठाउँमा रहेको भए पनि श्राद्धद्वारा पितृहरू तृप्त हुन्छन्। के श्राद्धको अन्नले सबै जुनीमा तृप्ति सम्भव छ? श्राद्धमा पितृका लागि भनेर जे जस्तो दान दिन्छ त्यसले हामी सबै जुनसुकै योनिमा जन्म लिन पुगे पनि तृप्त गर्दछ भन्ने यजुर्वेद को 18औं अध्यायको 64औं मन्त्रको दृष्टिकोण रहेको छ। श्राद्धमा राम्रोसँग दिएका वस्तुले पितृहरूका लागि अनन्तकालसम्म अक्षय तृप्ति प्रदान गर्दछ। हाम्रा पितृहरू शुद्ध कर्मका कारण देवता बनेका छन्। हाम्रा पितृहरू शुद्ध कर्मका कारण देवता बनेका छन् भने हामीले श्राद्धमा दिएको अन्न अमृतमा परिणत हुन्छ। गन्धर्व बनेका छन् भने, यदि गन्धर्व बनेका छन् भने श्राद्धको अन्न भोगका रूपमा त्यो प्राप्त हुन्छ। यदि ती पशु बनेका छन् भने तृण अर्थात् घाँसका रूपमा परिणत हुन्छ र यदि वायुभक्षी नागिलिनीमा पुगेको भए वायु रूपमा उनीहरूले प्राप्त गर्छन् र यदि राक्षसै बनेका छन् भने अभक्ष्य पदार्थका रूपमा र दानव बनेका छन् भने मासुका रूपमा, प्रेत बनेका छन् भने रगतका रूपमा र मान्छे बनेका छन् भने श्राद्धमा दिएको अन्न भोगका रूपमा परिणत भएर हाम्रा पितृहरूलाई तृप्त गर्दछ त्यो पिण्डले। के पुत्रले मात्र पितृलाई तार्न सक्छ? पुम नामक नरकबाट बचाउने भएका कारण पुत्र बनिए। पुत्रको आशय के हो त? जीवतो वाक्यकरणात् मृताये भूरि भोजनात् गयायाम पिण्डदानाच्च त्रिभिः पुत्रस्य पुत्रता, अर्थात् आमा बुवा जीवित छँदा उहाँहरूको आज्ञा पालना गर्नाले अनि मरेपछि अरूदेह क्रिया संस्कार गर्नाले र गया आदिमा तीर्थमा गएर पिण्डदान गर्नाले पुत्रको धर्म निर्वाह हुन्छ। एउटै मार्गबाट पुत्र र मूत्र, एउटै मार्गबाट पुत्र र मूत्र उत्पन्न भएका कारणले गर्दा
जसले पुत्रको महिमा निर्वाह गर्छ त्यसलाई पुत्र भनिन्छ भने जसले पुत्रको धर्मलाई वहन गर्न सक्दैन त्यसलाई मूत्र समान मानिन्छ। आफूलाई मूत्र समान ठान्नेहरूले आमा बुबा जीवित रहँदा उनीहरूको आज्ञा मान्दैनन् भने मरेपछि पनि क्रिया पिण्डदान दिन समेत दिँदैन। यदि कुनै व्यक्तिले जीवनभर निष्ठापूर्वक ब्रह्मचर्य व्रतको पालना गरेर साधना गरी दशम द्वारबाट प्राण निकालेर पुनरावृत्ति फेरि नफर्कने जुन मार्गमा जान्छ त्यस्तो व्यक्तिले आफै मुक्ति प्राप्त गर्ने भएकाले त्यस्ता व्यक्तिलाई कसैले तारिदिनु पर्दैन। तर सन्तान उत्पादन गर्ने क्रियाकलापका कारण दशम द्वारबाट प्राण निकाल्न सक्ने क्षमता अहिले के छ, क्षीण हुँदै गएको छ, ब्रह्मचर्य स्खलित हुँदै गएको छ। जसले विवाह गरे, विवाह गरेपछि सन्तान उत्पादनको लागि मात्रै होइन अरू बेला पनि कामवासनाबाट मोहित भएर जो चाहिँ एउटा जुन क्षमता हो त्यसलाई चाहिँ वहन गर्न नसकेको कारणले गर्दा त्यस्तो दशम द्वारबाट प्राण निकाल्न सक्ने जुन क्षमता क्षीण हुँदै गएको छ। त्यसको दायित्व पुत्रले निर्वाह गर्नुपर्ने हुन्छ। बाउले सकेनन्, त्यो कारणले गर्दा पुत्रले निर्वाह गर्नुपर्छ। भएका कारण पितृलाई तार्न पुत्र मात्र सक्षम छ भन्ने परम्परा स्थापित भएको हो। श्राद्धका 4वटा प्रमुख अङ्ग के होला? श्राद्धमा चाहिँ विशेष ख्याल गर्नुपर्ने 4वटा अङ्ग, एउटा हवन, तर्पण, पिण्डदान र ब्राह्मण भोजन गरी श्राद्धका प्रमुख 4 अङ्ग रहेका हुन्छन्। यी 4 अङ्गका बारेमा अथर्ववेदमा केही सन्दर्भहरू समेत उल्लेख गरिएको पाइन्छ। अग्निमा गरिएको हवनले बुबा हजुरबुबा आदिलाई पोषण गर्छ। तर्पणद्वारा प्रदान गरिएको सम्पूर्ण जलधाराले पितृहरू तृप्त हुन्छ र स्वर्गलोकमा मह जस्तै बनेर पितृहरूलाई सन्तुष्ट दिन्छन् भन्ने कामना गरिएको हुन्छ। वेद मन्त्रद्वारा शुद्ध गरिएको र घिउ आदि मिसाएर पवित्र बनाएको पितृयज्ञ सम्बन्धी जुन भातका वा खिरका पिण्ड छन् ती अवनेजन, प्रत्यवेनेजन आदि श्राद्ध कर्मद्वारा जलमा प्रविष्ट गरिन्छ र त्यही पिण्डरूप चरुलाई ग्रहण गरेर पितृलाई परमात्माको लोकमा जान अनुरोध गरिन्छ। अन्तमा ब्राह्मण भोजनद्वारा पितृहरूलाई सम्पूर्ण लोकमा विजय प्राप्त गरेर स्वर्गलोकमा पुग्न सकुन् भन्ने अपेक्षा श्राद्धकर्ताले राखेका हुन्छन्। वर्तमान समयमा यी 4वटै अङ्गको पूर्णतया पालना गर्न न यजमानले नै धैर्य धारण गर्न सकेका छन् न त पुरोहितले नै पर्याप्त समय दिएर यिनलाई विधिपूर्वक सम्पन्न गर्न चासो दिएका छन्। तसर्थ श्राद्धका यी 4 अङ्गलाई धैर्यपूर्वक पालना गर्ने दिशामा यजमान र पुरोहित दुवैको अत्यन्त सचेतता बढ्नु आवश्यक छ। के श्राद्धमा ब्राह्मण भोजन अनिवार्य छ त? जसरी विधिपूर्वक मन्त्रद्वारा अग्निमा गरिएको हवनले वायुमण्डललाई स्वच्छ बनाउँछ त्यसै गरी ब्राह्मण पनि अग्निदेवले उत्पन्न भएको ब्रह्माकै मुखबाट उत्पन्न भएका कारण अग्नि स्थानीय मानिन्छ। तसर्थ अग्नि र ब्राह्मणको तात्विक रूपमा समानता सिद्ध हुन्छ। भौतिक अग्निमा हवन गर्नु र ब्राह्मणको जठराग्निमा हवन गर्नु दुवै समान मानिन्छ। जसरी अग्निमा गरिएको हवनका माध्यमबाट देवता सन्तुष्ट हुनका साथै वातावरण पनि शुद्ध हुन्छ त्यसै गरी ब्राह्मणको जठराग्निमा गरिएको भोजन रूपी हवनद्वारा पितृहरू तृप्त हुन्छन्। मनुस्मृतिमा उल्लेख भए अनुसार अग्निका माध्यमबाट स्वर्गवासी देवताले हव्यलाई खान्छन् भने देवताहरूले कव्यलाई खान्छन्। त्यसैले श्राद्धमा भोजन गराउनाले पितृहरू तृप्त हुन्छन् भन्ने परम्परा चल्दै आएको। श्राद्धमा खाइएको अन्नको सार भोक्ता ब्राह्मणलाई प्राप्त नभएर पितृहरूलाई प्राप्त हुन्छ, किनभने भोक्ता ब्राह्मण त श्राद्धमा एउटा माध्यम मात्र, साधन मात्र बनेको। के श्रद्धापूर्वक गरिने सबै कर्महरू श्राद्ध हुन् त? श्रद्धापूर्वक गरिने कर्मलाई श्राद्ध भनिए तापनि श्रद्धापूर्वक गरिने सबै कर्मलाई हामीले श्राद्ध भनेर स्वीकार्न सक्दैनौँ। मृत पितृहरूका लागि गरिने अर्धदेही कर्मलाई मात्र श्राद्ध भनिन्छ। त्यसैले जीवित अवस्थामा आमा बुबा, गुरुजन र दिन दुखीलाई श्रद्धापूर्वक सेवा गर्दैमा त्यसलाई श्राद्ध भन्न सकिँदैन। श्रद्धापूर्वक गरिने भए तापनि जीवित आमा बुबालाई, गुरुजनलाई र दिन दुखीलाई सेवा गर्न खोज्दा हामीले तपाईहरूको श्राद्ध गर्छौँ भन्न सक्दैनौँ। त्यसैले श्राद्धमा ब्राह्मण बोलाएर ब्राह्मणलाई पोस्नुभन्दा श्राद्ध गर्दा लाग्ने खर्च
दिन दुखीलाई सहयोग गर्नु नै श्राद्ध हो भन्न रुचाउनेहरूले मरेका पितृहरूलाई बाहेक अन्यत्र श्राद्ध शब्दको प्रयोग गर्नबाट आफूलाई बचाउनु अत्यन्त आवश्यक छ। पितृहरूलाई हामीले किन देख्न सक्दैनौँ त? स्थूल शरीर भएका हामीले सूक्ष्म शरीर भएका पितृहरूलाई चर्मचक्षुले देख्न सक्दैनौँ। पश्यन्ति ज्ञानचक्षुष भनेर गीताको 15औं अध्यायको 20औं श्लोकमा बताइएको छ। अर्थात् ज्ञानचक्षु भएका व्यक्तिले चाहिँ पितृहरूलाई पनि देख्न सक्छ। पिता तब मया दृष्टो ब्राह्मणादिषु राघव भनेर पद्मपुराणमा यो उल्लेख गरिएको छ। अर्थात् हे रामचन्द्र, मैले निमन्त्रणा गरिएका ब्राह्मणका शरीरमा तपाईको पिताजीको दर्शन गरेँ भनेर सीताले रामलाई जवाब दिएकी थिइन्। त्यसै गरी भीष्मले पनि आफ्ना पिता शान्तनुलाई पिण्डदान दिन खोज्दा शान्तनुको दाहिने हातको दर्शन गरेका थिए, तर उनले शास्त्रीय मर्यादाको पालन गरेर शान्तनुको हातमा पिण्डदान नगरी उसको मोटकमा माथि पिण्डदान गरेका थिए। तसर्थ सबै श्राद्धकर्ताले पितृहरूको साक्षात दर्शन गर्न नसक्ने भएका कारण ब्राह्मणकै पितृहरूको दर्शन गर्न सक्ने सम्भावना वैदिक सनातन परम्परामा कायमै रहेको छ। त्यसका लागि ब्राह्मण अत्यन्त निष्ठावान र शुद्ध वचन उच्चारण गर्न सक्ने हुनु आवश्यक छ। 16 श्राद्धको आवश्यकता किन रह्यो? प्रत्येक महिनाको औँसी तिथिलाई पितृहरूको तिथि र पितृहरूको भोजन गर्ने दिन भनेर मानिन्छ। प्रत्येक वर्षको आश्विन कृष्ण पक्षलाई पितृपक्ष भनेर 16 दिनसम्म पितृहरूको महापर्व मनाइन्छ। मनुष्य 1 महिना पितृहरूका लागि एक अहोरात्र मानिने र औँसीको दिनलाई पितृहरूको हाम्रो दैनिक भोजनकाल जस्तै ठानिएको। पर्वमा वा पक्षभर श्राद्ध हुने भएका कारण आश्विन कृष्ण पक्षमा गरिने श्राद्धलाई पार्वण, पर्व भनेको चाहिँ पर्व, पर्वणी भव पार्वण, पर्व भनेको चाहिँ पक्ष, श्राद्ध भनिएको तापनि मरेका 11औं दिनमा समेत पार्वण श्राद्ध गर्ने शास्त्रीय मतान्तर रहेका कारण 16 श्राद्धलाई मात्र ब्राह्मण श्राद्ध भन्न सकिँदैन। यति बेला प्रत्येकका घर-घरमा अदृश्य रूपमा पितृहरू सामूहिक भेला आयोजना गरिएको हुन्छ पार्वण श्राद्धमा। यस अवधिमा आफन्तीहरूले नबोलाए पनि पितृहरू पितृलोकबाट पृथ्वीलोकका आफन्तीका घर-घरमा आएका हुन्छन्। यति बेला गरिएको श्राद्धले स्वर्गीय फल प्राप्त हुन्छ भने पितृहरूको उद्देश्यले गरिएको दानको फल पनि अक्षय हुन्छ, कहिले नाश नहुने। 16 दिनसम्म गरिने श्राद्ध भएकाले पार्वण श्राद्ध नेपाली समाज परम्परामा 16 श्राद्धका नामले प्रसिद्ध हुन पुगेको हो। त्यसैले 16 दिन श्राद्ध गर्न नसकिए पनि आफ्ना तिथिमा मात्र श्राद्ध गर्ने कर्ताले यस अवधिमा जुठो ठानिएका अभक्ष्य पदार्थहरू ग्रहण गर्नु हुँदैन भन्ने प्रचलन हाम्रो समाजमा अद्यावधि कायमै छ। योग्य ब्राह्मण नभेटिए के गर्ने त? श्राद्धमा अत्यन्त पढेको, वचन शुद्ध भएको नैष्ठिक विद्वान चाहिन्छ भन्ने छ। देवताको पूजा गर्दा भावना मात्रै शुद्ध भए पुग्छ, वचन त्यहाँ अशुद्ध कहीँ भइहाल्यो भने पनि दोष हुँदैन। तर श्राद्धमा पितृहरूको कर्ममा वचन अत्यन्त शुद्ध हुनुपर्छ। वचन शुद्ध भएन भने पितृहरूले त्यो प्राप्त गर्दैनन् र उल्टै उनीहरूबाट श्राप पनि पाउन सक्ने सम्भावना रहन्छ। अब योग्य ब्राह्मण भेटिएन भने के गर्ने? देव कार्य गराउने ब्राह्मणको परीक्षा नलिए पनि पितृ कार्य गराउने ब्राह्मणको परीक्षा गर्न महाभारत, मनुस्मृति आदि ग्रन्थहरूले निर्देशन गरेका छन्। तर उक्त ग्रन्थहरूमा चर्चा गरिए अनुसारका योग्यतम ब्राह्मण पुरोहितहरू वर्तमान समयमा भेटाउन निकै मुस्किल छ। यस परिस्थितिमा श्राद्ध नै नगर्दा दोषको भागी हुने पर्ने भएका कारण कस्ता ब्राह्मणद्वारा श्राद्ध गराउन उपयुक्त होला भन्ने बारेमा विचार विमर्श हुनु आवश्यक छ। श्राद्धमा पुरोहित मात्र होइन, यजमान पनि उत्तिकै दक्ष र योग्य हुनुपर्छ, पवित्र र योग्य हुनुपर्छ। यथासम्भव ज्ञाननिष्ठ, सदाचारी र कुलीन ब्राह्मण खोज्नुपर्छ। श्राद्धकर्ता यजमान पनि जल्दीबाजी गर्ने र क्रोधी हुनु हुँदैन। श्राद्धमा अत्यन्त हडबडाउनु हुँदैन, श्राद्ध गर्दा बोल्नु हुँदैन भन्ने छ यजमानलाई। यदि श्राद्धमा योग्य ब्राह्मण नै उपलब्ध भएनन् र यजमान पनि सबै श्राद्ध सामग्री जुटाउन असमर्थ भए भने बार्यपि श्रद्धया दत्तम अक्षयायुपकल्पते मनुस्मृतिको 30औं अध्यायको 201औं श्लोकमा यस्तो भनिएको छ, श्रद्धापूर्वक जल मात्र प्रदान गर्नाले पनि
पितृहरूले अनन्त तृप्तिको अनुभूति गर्छन्। यदि सकिएन, कहीँ परदेशमै छौँ, कहीँ बाटामा छौँ, कहीँ रोग लाएर अस्पतालमा छौँ, यस्तो अवस्थामा छौँ भने पनि हामीले चाहिँ जल मात्रै दिन सक्यौँ भने पनि त्यो तिथिको दिन पितृहरू तृप्त हुन्छ। 3 पुस्तासम्मको मात्र श्राद्ध किन गर्ने? अरूको पनि श्राद्ध गर्नु पर्थ्यो होला, 3 पुस्तासम्म किन गर्ने? एकै पुस्ताको मात्रै किन नगर्ने भन्ने पनि यो जिज्ञासा होला। अथर्ववेदमा पिता, पितामह र प्रपितामह अर्थात् बुबा, हजुरबुबा र बुढा हजुरबुबालाई हामीले श्राद्ध कर्मद्वारा तृप्त गर्दछौँ भन्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी मनुस्मृतिको 9औं अध्यायको 186औं श्लोकमा पनि त्रयाणाम् उदकं कार्यं त्रिशुपिण्ड प्रवर्तते अर्थात् पिता, पितामह र प्रपितामह 3 पुस्तालाई मात्र तर्पण र पिण्ड दिइन्छ। चौथोमा श्राद्धकर्ता यजमान हुन्छ र 5औं को कुनै सम्भावना रहँदैन भनेर 3 पुस्तालाई नै बढ्ता जोड दिएको छ। वेद आदि शास्त्रमा वसु, आदित्य र रुद्र 3 देवतालाई पिता, पितामह र प्रपितामहको पोषक प्रतिनिधिका रूपमा मानिएको छ। त्यसैले विवाह संस्कारमा पनि वर वधु दुवैका 3 पुस्ताको नाम लिन्छ भने हाम्रो व्यवहारमा समेत लिखत कागज गर्दा 3 पुस्ताकै नाम उल्लेख गर्ने गरिन्छ। वैदिक र स्मार्त प्रमाण तथा लोक व्यवहारलाई समेत दृष्टिगत गर्दा 3 पुस्ताको मात्र श्राद्ध गर्नु युक्तिसङ्गत देखिन्छ। श्राद्धको सामान्य क्रम के होला? कसरी श्राद्ध गर्ने, कुन पहिला गर्ने, कसरी गर्ने भन्ने बारेमा पनि यजमान अत्यन्त सचेत हुनुपर्छ। सामान्यतया जुनसुकै श्राद्धमा अवलम्बन गर्ने क्रम यस प्रकार छ। आचमन प्राणायाम गरेर दीप बालेर विघ्नहर्ता गणेशको स्मरण गर्ने। 2 नम्बरमा देवता, ऋषि र पितृहरूलाई तर्पण गर्ने। 3 नम्बरमा कुशबटुको स्थापना गर्ने, कुशबटुको। अनि कुशबटु स्वरूपका पितृ ब्राह्मणलाई निमन्त्रणा गर्ने र प्रार्थना गर्ने। अनि 5औं नम्बरमा पादरका घुट्टा धुने, जल दिने। अनि 6औं कर्मपात्र बनाउने। 7 नम्बरमा कर्मपात्रको जलले श्राद्ध गर्ने, ठाउँसहित श्राद्ध सामग्री र आफूलाई पनि सेचन गर्ने। र 8औं नम्बरमा प्रतिज्ञा सङ्कल्प गर्ने। 9 नम्बरमा आत्मशुद्धिका लागि देवताभ्य पितृभ्य च महायुगीय व्ययभ्य च भनेर यो मन्त्र 3 पटक उच्चारण गरी पितृको स्मरण गर्ने। 10औं नम्बरमा दिग्बन्धन गर्ने। अनि 11औं नम्बरमा निविबन्धन गर्ने। 12औं नम्बरमा रक्षण गर्ने, दिशाको रक्षा गर्ने। 13औंमा विष्णुको स्मरण गर्ने। 14औंमा पितृ ब्राह्मणलाई बस्न आसन दिने। 15औं क्रममा कुश ब्राह्मणको अनुमति लिएर हस्तार्घ पात्र बनाउने। 16औं नम्बरमा कुश ब्राह्मणको पूजा गर्ने। 17औंमा भूस्वामीलाई सङ्कल्पपूर्वक अन्नदान गर्ने। त्यसपछि कुश ब्राह्मणलाई भोजन गराउने र पुरोहितलाई पनि केही खान दिने। यथासम्भव आफै वा ब्राह्मणद्वारा पितृसूक्तको पाठ गर्ने। अनि विकिरासन दिने। अनि त्यसपछि जलगण्डुस वा कुल्ला गर्ने जल दिने। अनि पिण्डदान गर्ने विधि बनाउने। त्यसपछि अवनिजन गर्ने। अनि अवनिजन दिने। अनि त्यसपछि पिण्डदान गर्ने। अनि त्यसपछि प्रत्यय वनिजन गर्ने। अनि त्यसपछि निबी झिकेर राख्ने। अनि पिण्डमा धागो चढाउने। अनि पिण्डको पूजा गर्ने। ब्राह्मणका हातमा जल, फूल र अक्षता दिएर प्रार्थना गर्ने। अनि 30औं नम्बरमा हाम्रो कुलमा दीर्घायु, शान्तिरस्तु, पुष्टिरस्तु, वृद्धिरस्तु भनेर यो शान्ति, दीर्घायु र वृद्धिको कामना होस्, प्राप्त होस् भन्ने कामना गर्दै अभिषेक गर्ने र अक्षौदक दान गर्ने र पिण्डमा जलाधार अर्पण गर्ने। हात जोडेर हाम्रा गोत्र, दाता र सन्तति बढुन्, अनि घरमा अतिथिहरू आइरहन्, हामीले माग्नु नपरोस् आदि आशीर्वाद ग्रहण गर्ने। अनि ब्राह्मणका हातबाट टीका लगाउने र पिण्डमा दुधको धारा चढाउने, पिण्ड उठाउने र पिण्ड सुँघ्ने। वेदीमा नै पिण्ड राखेर वसन्त आदिको, ऋतु आदिको पूजा गर्ने। अनि पितृ ब्राह्मणको विसर्जन गर्ने। कुशबटुकको गाँठो खोलिदिने र अन्तमा श्राद्ध कर्म पूर्ण होस् भनेर प्रार्थना गर्ने। उपरोक्त क्रममा पितृ ब्राह्मणसँगै विश्वदेवा ब्राह्मणको पनि पूजा गरिन्छ। पितृ ब्राह्मणको पूजा गर्दा अपसभ्य हुनुपर्छ। अपसभ्य भनेको चाहिँ देब्रेतिर जनै राख्नु पर्यो, जनै लैजानु पर्यो। अनि विश्वदेव ब्राह्मणको पूजा गर्दा सभ्य हुनु पर्यो। सभ्य भनेको देवताको कर्म गर्दैछु भनेर दाहिनेतिर त्यो चाहिँ जनै राख्ने र म पितृ ब्राह्मणको पूजा गर्दैछु भनेर देब्रेतिर जनै राख्नेलाई अपसभ्य, दाहिनेतिर जनै राख्नेलाई सभ्य भनिन्छ। श्राद्धमा ध्यान दिनुपर्ने कुराहरू के होला? देवतर्पणमा पूर्व फर्केर सभ्य भई अक्षता सहित एक जलाञ्जली दिने।
ऋषि तर्पणमा उत्तरतिर फर्केर चाहिँ माला जस्तो बनाएर जौसहित दुई पटक जलाञ्जली दिने र पितृ तर्पणमा दक्षिणतिर फर्किएर अपसभ्य भई 3 पटक जलाञ्जली दिने। श्राद्धका लागि पवित्र वन क्षेत्र, नदीको तीर र एकान्त स्थल राम्रो मानिन्छ। सुँगुर, कुकुर, कुखुरा र रजस्वला भएकी महिला र नपुंसकले श्राद्ध गरेको तथा श्राद्धमा भोजन गरेको हेर्न पनि निषेध गरिएको छ। श्राद्धमा यथासम्भव सुन र चाँदीका तथा सम्भव नभएमा तामा र काँसका भाँडाको प्रयोग गर्नु उपयुक्त मानिन्छ। श्राद्ध गर्दा फलामका भाँडा पूर्णतः वर्जित मानिन्छ, किनभने फलामका भाँडा, हँसिया, चक्कु आदि देख्दा बित्तिकै पितृहरू तर्सिन्छन्। श्राद्धकर्ता स्वयंले पिण्ड पकाउनुपर्छ र सम्भव नभएमा पत्नी वा दाजुभाइले पनि पिण्ड पकाउन सक्छन्, तर बिगोत्रीले पिण्ड पकाउन वा छुन समेत हुँदैन। श्राद्ध गर्ने व्यक्तिले श्राद्धका दिन दाँत माझ्न हुँदैन, पुनः भोजन गर्न हुँदैन, रति क्रीडा चाहिँ सहवास समेत गर्न हुँदैन र श्राद्धमा भोजन गर्ने व्यक्तिले पुनः भोजन, यात्रा र अध्ययन, रति क्रीडा र दान दिन वा लिन पनि वर्जित छ। जसले श्राद्धमा भोजन गर्यो, श्राद्धकर्ताले नै भएन अनि श्राद्धमा चाहिँ भोजन गर्ने व्यक्तिले पनि के गर्न भएन, फेरि भोजन गर्न भएन, यात्रा गर्न भएन, अध्ययन गर्न भएन, सहवास गर्न भएन, अनि दान लिन पनि भएन र दान दिन पनि भएन। कतिपय अहिले ब्राह्मणहरूले, पुरोहितहरूले एउटा श्राद्ध गराएर अर्को श्राद्ध 5-7वटा श्राद्ध गराउनुहुन्छ यसो श्राद्धमा, त्यसरी चाहिँ दान लिनु वर्जित छ र यात्रा वर्जित छ। यी कुराहरूमा चाहिँ शास्त्रीय नियमहरूलाई हेरेर हामी अगाडि बढ्नुपर्छ। र अन्तमा वेदमा पितृयज्ञका रूपमा श्राद्धको चर्चा गरिएको भए पनि रामायण, महाभारत, चरक संहिता, सुश्रुत संहिता, मनुस्मृति, पाणिनीय अष्टाध्यायी आदिमा श्राद्ध शब्दकै उल्लेख गरेर श्राद्धको महत्त्व बताइएको छ। देवकार्यमा भावना शुद्ध भए पनि हुन्छ, तर श्राद्ध कर्ममा ब्राह्मणको वचन शुद्ध हुनुपर्ने भएकाले योग्य ब्राह्मणद्वारा श्राद्ध गराउनुपर्छ। पितृहरूलाई हामीले देख्न नसके पनि ब्राह्मणै पितृको स्वरूप देख्न सकिने भएकाले श्राद्धमा ब्राह्मण भोजनको विशेष महत्त्व रहेको हो। वर्तमान समयमा युग धर्मकै कारण पुरोहित र यजमान दुवैको निष्ठामा क्रमशः ह्रास आउँदै पतन आउँदै गए तापनि यथासम्भव योग्य पुरोहितको खोजी गरेर अत्यन्त एकाग्रचित्त भई लोभ, क्रोध, मोह आदिलाई पूर्णतः परित्याग गरेर यजमान पनि श्राद्ध कर्ममा समर्पित हुँदै जान सकेका खण्डमा हाम्रा पितृहरू अवश्य नै तृप्त हुने छैनन् र उनीहरूले हामीलाई समेत उनीहरू मोक्ष पनि प्राप्त गर्नेछन् र हामीलाई पनि मोक्ष प्राप्त गर्ने र हाम्रो जीवनलाई पनि सुखदायी बनाउँदै जान सक्नेछ।